योहन्नाको सुसमाचार चार अध्यायमा व्यथेस्दा नामक दहमा येसुले अडतिस वर्षदेखिको कुँजो मानिसलाई निको पार्नुभयो त्यस घटनापछि के भयो विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने यो कार्यक्रमलाई निरन्तर सुन्नुहोस् प्रियहरू तपाईँलाई हाम्रो बाइबल अध्ययन कार्यक्रममा हाम्रो हृदयको तहबाट हामी स्वागत गर्दछौँ साथै ख्रिस्टी अभिवादन जनाउँदछौँ आजको अध्ययनमा हामी विशेष गरी येसुले गर्नुभएको दोस्रो आश्चर्य कर्मलाई हेर्दै अघि बढ्नेछौँ अनि योहन्ना पाँच अध्यायमा बेथेसदाको दहमा एउटा कुँजो मानिसको चङ्गाईको विवरण पाइन्दछ जो अति रोचक छ यो यसुको सेवकाईको क्रममा उहाँले गर्नुभएको तेस्रो क्रम थियो अनि हामी देख्छौँ यहीँदेखि यहुदी धार्मिक अगुवाहरूले येसुलाई घृणा गर्न थालेका थिए यो घृणा यति प्रचण्ड थियो कि तिनीहरूले येसुलाई क्रुसमा झुन्ड्याएर नमारेसम्म तिनीहरू शान्त भएनन् येसुले विश्रामको दिनमा त्यस कुँजोलाई निको पार्नुभएको कारणले गर्दाखेरि तिनीहरू येसुसँग क्रोधित भएका थिए तिनीहरूका निम्ति एउटा मानिसको जीवनको भन्दा तिनीहरूको रीतिरिवाज तथा नियम व्यवस्था महत्त्वपूर्ण थियो अनि आजको दिनसम्म पनि मानिसको प्रवृत्तिमा उस्तो परिवर्तन देख्न पाइएको छैन मानिसहरूको सोच विचारमा परिवर्तन आउनुपर्ने हो तर त्यसो भइरहेको देखिँदैन जिउँदो परमेश्वरमा आस्था र विश्वास राख्ने व्यक्तिहरूमा येसुको जस्तै मूल्याङ्कन गर्ने प्रवृत्ति हुन पर्ने हो मानिसको सोच विचारमा परिवर्तन आउनुपर्छ जिउँदो परमेश्वरमा आस्था र विश्वास राख्ने व्यक्तिहरूमा येसुको जस्तै मूल्याङ्कन हुन पर्ने हो अर्थात् मूल्याङ्कन गर्ने प्रवृत्ति आउनु सुनमा सुगन्ध भने जस्तै हो म पूर्ण आशा गर्छु आजको कार्यक्रम तपाईँहरूका निम्ति धेरै आशिषमय हुनेछ आउनुहोस् वचन सुन्नतर्फ हामी युहना चार अध्याय पद त्रिचालिसदेखि लिएर पाँच अध्याय पद पन्ध्रसम्मबाट अध्ययन गर्नेछौँ सबभन्दा पहिले हामी देख्नेछौँ येसुले अफिसरको छोरालाई काठमाडौँमा निको पारिदिनुहुन्छ युहना चार अध्यायको पद त्रिचालिसदेखि छ्यालिस पद हेर्दै अगाडि बढौँ यहाँ यस प्रकार लेखिएको छ अनि दुई दिनपछि त्यहाँबाट निस्केर उहाँ गालिलमा जानुभयो किनभने यसु आफैले प्रमाण दिनुभयो कि अगमवक्ताको आफ्नो निज देशमा आदर हुँदैन यसकारण जब उहाँ गालिलमा आउनुभयो तब उहाँले यरुसल्याममा चाडको बेलामा जे गर्नुभएको थियो ती सब काम देखेर गालिलीहरूले उहाँलाई स्वागत गरे किनभने तिनीहरू पनि चाडमा गएका थिए मित्र यसु सामर्याबाट गालिलमा जानुभयो अनि थुप्रै गालिलवासीहरूले उहाँलाई विश्वास गर्छन् किनभने तिनीहरूले उहाँलाई चाडमा उहाँले गर्नुभएका तमाम कार्यहरू देखेका थिए त्यसपछि उहाँ फेरि विशेष गरेर गालिलको कानामा जानुहुन्छ जा किनभने त्यहाँ भद्र उच्च अफिसर मानिस छन् जसको छोरा काठाडोमा बिरामी अवस्थामा छन् पद छ्यालिस र सडचालिसमा भनिएको छ त्यसपछि उहाँ फेरि गालिलको कानामा आउनुभयो उहाँले त्यहाँ पानीको दागमध्ये बनाउनु भएको थियो औ एकजना भारदार थिए जसको छोरा कठन्डौँमा बिरामी थियो यसु यौदियाबाट गलिलमा आउनुभएको छ भन्ने सुनेर तिनी उहाँ कहाँ गए औ आएर तिनको छोरालाई निको पारिदिनुहोस् भनी बिन्ती गरे किनभने त्यो मर्नै आँटेको थियो यो पिताले आफ्नो छोराको पक्षमा विश्वासको अभ्यास करे। येस आए, गर गरे यस अफिसर येसु कहाँ आए यो बिन्ती गर्दै कि उहाँको मर्न लागेको छोरालाई चङ्गै गरेको पद अडचालिसदेखि पचासमा भनिएको छ येसुले तिनलाई भन्नुभयो तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ ती भारदारले उहाँलाई भने हजुर मेरो छोरो मनल भन्दा अघि नै आइदिनुहोस् यसुले तिनलाई भन्नुभयो जाउ तिम्रो छोरो बाँच्छ यसुले तिनलाई भन्नुभएको वचन विश्वास गरेर तिनी आफ्नो बाटो लागे मित्र यो व्यक्तिले विरोध जनाए कि तिनी आश्चर्य कर्महरू र तिनीहरूको खोजी गरिरहेका थिएनन् बरु आफ्नो छोरा निको भएको तिनी चाहन्थे त्यही नै उसको निम्ति महत्त्वपूर्ण थियो यसुले यस मानिसको विश्वासको प्रति जवाब दिनुभयो र चङ्गाई गर्नुभयो तिनी र तिनका सबै परिवार प्रभुमा विश्वासमा आए यो चाहिँ उहाँको सेविकको क्रममा दोस्रो आचर्य कर्म थियो पहिलो आचर्य कर्म पनि उहाँले कालिलको काहमा भएको विवाहमा पानीलाई दागमध्येमा बदलिदिनु भएर गर्नुभएको थियो आगे पद एकाउनदेखि चौन्मा भनिएको छ अनि जब तिनी तल जाँदै थिए तब तिनका चाकरहरूले तिनलाई भेटेर भने तपाईँको छोरो बाँच्यो तिनले तिनीहरूसित सोधपुछ गरे कुन घडीदेखि त्यसलाई सन्चो हुन लाग्यो तिनीहरूले तिनलाई भने हिजो सातौँ घडीदेखि ज्वरोले तिनलाई छोडियो यसुले तिनलाई तिम्रो छोरो बाँच्छ भनी भन्नुभएको बेलादेखि नै हो रहेछ भनी बाबुली थाहा पाए अनि तिनी आफै र तिनका सारा परिवारले विश्वास गरे यसले यहुदियाबाट गालिलमा आएर गर्नुभएको यो दोस्रो चिन्ह हो यसपछि हामी यो हन्ना पाँच अध्यायमा पनि प्रवेश गरिहालौँ यो पाँच अध्यायले हामीलाई व्यथस्ताको दहमा उहाँले कोजो मानिसलाई निको पार्नु भएको आश्चर्य कर्ममा ल्याउँदछ र यो चाहिँ उहाँको सेविकाइको क्रममा तेस्रो काम थियो र वास्तवमा यस आश्चर्य कामले गर्दा उहाँ प्रति यहुदीहरू वा शत्रुहरूद्वारा घृणा जगाएको थियो र जबसम्म उहाँलाई क्रुसमा टाँगेनन् तिनीहरूले उहाँलाई कहिले पनि छोडेनन् युह न पाँच अध्याय पद सोह्रदेखि अठार ले भन्छ यसले गर्दा यहुदीहरूले येसुलाई खेदो गर्न लागे किनभने उहाँले यो काम विश्रामको दिनमा गर्नुभएको थियो तब येसुले तिनीहरूलाई जवाब दिनुभयो मेरा पिताले अझसम्म काम गर्नुहुन्छ र म पनि गर्छु यस कारण यहुदीहरूले उहाँलाई झन मार्न खोजे किनकि उहाँले विश्रामको दिन भङ्ग गर्नु मात्र होइन तर आफैलाई परमेश्वरको बराबरी तुल्याएर परमेश्वरलाई आफ्नै पिता भन्नुभएको थियो हेर्नुभयो त्यहाँ उहाँ र यहुदीहरू बिच विश्राम दिनको उल्लङ्घनको बारेमा मुठ भेद आरम्भ भए थियो उहाँले विश्राम दिनमा यो काम गर्नुभएको लागि कहिले पनि तिनीहरूले उहाँलाई क्षमा दिएनन् तिनीहरूले उहाँलाई घृणा गरे किनभने उहाँले भन्नुभएको थियो मर्कुश दुई अध्यायको पदमा विश्राम दिन मानिसको लागि बनिएको थियो विश्राम दिनको लागि मानिस होइन यहाँ हाम्रा प्रभुले गर्नुभएको कामले वास्तवमा तिनीहरूका हृदयमा हत्याको भावना गहिरो गरी लगाइदियो विश्राम दिनको कारण र उहाँले आफैलाई परमेश्वरसँग समानता वा बराबरी बनाउनु भएको कारणले तिनीहरूले उहाँलाई घृणा गरे अहिले यस अध्यायको आरम्भ वा सुरुतिर जाउँ यो अध्याय यहुदीहरूको चाडसँग आरम्भ हुन्छ यहाँ प्रश्न उठ्छ कि यो कुन चाड हो यो सम्भवत निस्तार चाड हो यहुदीहरूका तीन महान चाडहरू व्यवस्था सोलो अध्यायको सोलो पदले भन्छ जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले छानुहुनेछ त्यहाँ तिनपल्ट तिमीहरूका सबै पुरुष उहाँको सामने देखा परन् अख्मिरे रोटीको चाडमा साताहरूको चाडमा र झुप्रो बाँसको चाडमा जब कि हामी युहान दुई अध्यायमा निस्ता चाड र युहान सात अध्यायमा हामी झुप्रे बाँसको चाडको बारेमा पढेकोले गर्दा वा त्यहाँ हामी के कुराको बारेमा पाउँदछौँ धेरैले यो अनुमान गर्दछन् कि यो चाड चाहिँ पेन्टीकोस्टको चाड हो हामीलाई विवरण बताइएको छैन किनभने यो यहाँ त्यति महत्त्वपूर्ण छैन म चाहिँ सोच्दछु कि यो चाहिँ निस्तार चाडको दिन हुनु सक्छ पाँच अध्यायको पद एकदेखि तिनमा भनिएको छ त्यसपछि यहुदीहरूको चाड थियो र येसु युसल्याममा जानुभयो यरुसलेमा भेडा ढोकाको नजिक पाँचवटा दलान भएको एउटा दह छ जसलाई हिब्रूमा व्यथस्ता भनिन्छ यिनीहरूमा रोगी अन्धा लङ्गडा अङ्ग सुकेकाहरूको भिड पानी छचल्किएको हेर्न पर्खिरहनेहरू पसिरहन्थे अहिले यो खास मात्र ढोका थियो बजार थिएन जहाँ ध थियो अनि दहको नौ बेतसाइदा थियो जुनको अर्थ हो जैतुनहरूको घर वा कृपाको घर यसको पाँच दलानहरू थिए आगेप चारमा भनिएको छ चा। किनभने परमप्रभुको एउटा दुध बेला बेलामा दहमा ओर्लेर पानी हलाइदिन्थे र पानी छछल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो कस्तै रोगले ग्रस्त भएको होस् तापनि त्यो निको भइहाल्थ्यो अमित्र तिनीहरूमा विश्वास यो थियो कि परमप्रभुको एउटा दुध बेला बेलामा दहमा ओर्लेर पानी हलाइदिन्थ्यो त्यहाँ वरिपरि पर्ख्ने बिरामीहरू तुरुन्तै पानीतिर दगुरेर जान्थे दुधले कसरी पानी हल्लाउँथे भनेर यो स्पष्ट रूपमा लेखेका छैनन् तर पानीमा पुग्ने सबभन्दा पहिलो बिरामी त्यति बेला नै निको भइहाल्थ्यो आगे पद पाँचमा भनिएको छ त्यहाँ अडतिस वर्षदेखि बिरामी भइरहेको एउटा मानिस थियो अहिले हाम्रो ध्यान यहाँ यस विशेष व्यक्तितिर खिचिन्दछ हामी जान्दैनौँ कि तिनी पुरै समय त्यस ठाउँमा थिए या निश्चित समयमा मात्र आउँथे हामीले भनिएको छ कि तिनी अडतिस वर्षदेखि यस गुँजो अवस्थामा थिए र स्पष्ट छ कि तिनी अति नै कठिनाइमा हलचल गर्न सक्थे म सोच्दछु कि तिनको हालत अति नै दयनीय खराब थियो यस पीडित व्यक्ति कति निरुत्साह र निराश थिए भन्ने कुराको सोच्न सक्नुहुन्छ यदि तिनी त्यहाँ अडतिस वर्षदेखि थिए भने तिनी निश्चय नै अडतिस वर्षभन्दा वृद्ध हुनै पर्छ अनि तिनको स्थिति उसको आफ्नै पापको परिणाम हो पचौधमा प्रभुले उसलाई भन्नुभयो हेर तिमी निको भएका छौ फेरि पाप नगर र झन खराब दशा तिमी माथि नहोस् तपाईँ राम्ररी कल्पना गर्न सक्नुहुन्छ कि यो व्यक्ति त्यस दहको छेउमा पस्रिएर दको पानीतिर हेर्दै छछल्किएको पर्खिरहेका हुन्थे र तिनले यो करिब अडतिस वर्षदेखि निरन्तर गरिरहेका थिए तिनको आँखा सधैँ त्यस दहतिर परिरहन्थ्यो तर जब पानी छछल्किन्थ्यो कोही व्यक्ति तिनीभन्दा पहिले नै पानीमा पसिसक्थ्यो र चङ्गाई पाउँथ्यो र यसरी थुप्रै चङ्गाई भएको तिनले आफ्नै आँखाले देख्थे एक दिन होइन एक महिना होइन एक वर्ष होइन अडतिस वर्षसम्म तिनी बडो आजसँग पर्खिरहे तर सपना सपनाइरह्यो म कल्पना गर्छु तिनी निराश र थाकिसकेका थिए तिनको अब जीवनमा अति नै कम आशा थियो हाम्रो प्रभुले थाहा पाउनुभयो तिनको अवस्था तिनको दयनीय स्थिति र उहाँलाई थाहा भयो कि थुप्रै वर्षदेखि तिनी यस दयनीय अवस्थामा छन् अहिले प्रभु त्यस व्यक्तितिर आफ्नो तरस खानुहुन्छ प छमा भनिएको छ यसुले त्यसलाई पसरिरहेको देखेर औ त्यो धेरै समयदेखि यस दशामा रहेको छ भनी जानेर त्यसलाई भन्नुभयो के तिमी निको हुने इच्छा गर्दछौ यही नै बिरामी मानिसलाई सोध्ने खास प्रश्न हो यो प्रश्न यसो हेर्दा हाँस्यास्पद देखिन्छ होइन र निश्चय अँ निश्चय नै त्यो व्यक्ति निको हुन चाहन्थे तर हाम्रा प्रभुले तिनलाई दुई कारणहरूको लागि सोध्नुभयो यो प्रश्न पहिलो यस मानिसमा आशाको जगाउन तिनको दशा आशारहित असहाय थियो तिनी टुटिसकेका थिए अनि म सोच्दछु कि तिनमा अब कति पनि जीवनको आशा थिएन अनि तिनी निराश अवस्थामा थिए त्यसकारण प्रभु चाहनुहुन्थ्यो यस मानिसमा आशाको जगाउन यो कुरा बताउन कि तिनको जीवनको निम्ति अझै त्यहाँ समाधान छ आशा छ निवारण छ अनि दोस्रो प्रभु येसुले त्यस व्यक्तिलाई आफ्नो आँखा त्यस दहबाट हटाएर आफूतिर लगाउन चाहनुभयो अनि यो अति नै महत्त्वपूर्ण थियो मलाई लाग्छ यस व्यक्तिले त्यहाँ आउने व्यक्तिहरूलाई त्यति हेर्दैनथे नजर लगाउँदैनथे बरु खालि दहको पानीमा एक टक आफ्नो आँखालाई केन्द्रित गरिरहेका थिए त्यसकारण हाम्रो प्रभुले यस प्रश्नले तिनलाई अचम्भित पारिदिनुभयो के तिमी निको हुन चाहन्छौ म सोच्दछु यस व्यक्तिले निश्चय नै स्वाभाविक रूपमा उहाँतिर हेरे जसले यस्तो प्रश्न सोध्यो उसको उत्तर थियो निश्चय नै म निको हुन चाहन्छु तर मेरो समस्या यो होइन म के चाहन्छु भने कसैले मलाई पानीमा हाल्न सहायता गरोस् मित्र आज धेरै मानिसको अवस्था यस व्यक्तिको जस्तै छ तिनीहरू आफ्नो समस्या दुःख कष्ट र आँसुको बेला अरू कहीँतिर सहायताको निम्ति आँखा उठाउँछन् तर खास अनुग्रही दयालु प्रभु कहाँ आफ्नो आँखा उठाउँदैनन् फलस्वरूप तिनीहरूको समस्या कहिले पनि समाधान हुँदैन मित्र वास्तविक सहारा वास्तविक समस्याको समाधान केवल ख्रिस्टमा मात्र पाइन्दछ प्रभु यसुले यो प्रश्न सोध्नु भएकोमा तिनी छक्कै परे होला के तिमी निको हुन चाहन्छौ चा। पश्चात्मा भनेको छ रोगीले उहाँलाई भन्यो हजुर पानी जुन बेला छछल्काइन्छ मलाई धहमा हालिदिने मेरो कोही मानिस छैन तर म जाँदा जाँदै म भन्दा अगाडि अर्को व्यक्ति ओर्लिहाल्छ यो कस्तो निराशाको कथा छ यस पीडित दुखी असहाय एक्लो टुटेको व्यक्ति खासमा भनिरहेका छन् निश्चय नै म निको हुन चाहन्छु तर जुन बेला पानी छछल्काइन्छ मलाई धमा हालिदिने मेरो कोही मानिस नभएकोले गर्दा अर्को व्यक्ति म भन्दा पहिले त्यहाँ पसि जान्छ र निको हुन्छ के तपाईँ मलाई त्यस बेला दहमा हालिदिनुहुनेछ अहिले प्रभुसँग त्यस व्यक्तिलाई दहमा हाल्ने कुनै योजना वा इरादा छैन बरु उहाँ यसलाई यहाँबाट निकालेर यहाँबाट हटाएर टाढा दूर गर्न चाहनुहुन्छ अहिले यस व्यक्तिले आफ्नो आँखा ख्रिस्टमा लगाउने बित्तिकै त्यहाँ केही घटना घट्नेछ पद आठमा भनिएको छ यसुले त्यसलाई भन्नुभयो उठ आफ्नो ओछ्यान लिएर जाऊ आगेपद नौदेखि तेह्रमा भनिएको छ अनि तुरुन्तै त्यो मानिस निको भयो औ आफ्नो ओछ्यान लिएर हिँडिहाल्यो त्यो दिन विश्राम दिन थियो यसकारण निको पारेको त्यस मानिसलाई यहुदीहरूले भने यो त विश्राम दिन हो तिमीलाई ओछ्यान बोक्नु उचित छैन त्यसले तिनीहरूलाई जवाब दियो जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो आफ्नो ओछ्यान लिएर हिँड तिनीहरूले त्यसलाई सोधे तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो तर निको भएको मानिसले उहाँ को, को हुनुहुन्छ भनी चिनेका थिएनन् किनभने त्यस ठाउँमा भिड भएको हुनाले यसु एकातिर लागिसक्नु भएको थियो अहिले त्यहाँ अर्को कुरा के हुन्छ भने शत्रुहरूले वा ती धार्मिक अगुवाहरूले जब त्यो बिरामी निको भएर विश्राम दिनमा आफ्नो विस्तार बोकेर घरतिर लाग्दा उसलाई विश्राम दिनको उल्लङ्घनको दोष लगाइयो हेर्नुहोस् त के तपाईँ कल्पना गर्न सक्नुहुन्छ यी यहुदी धार्मिक अगुवाहरू कति विचलित थिए जब यो वर्षौँदेखि असहाय पीडित व्यक्ति निको भएर विश्राम दिनमा आफ्नो विस्तार बोकेर आफ्नो बाटो लागेको देख्दा त्यस बेलामा यो देखिन्छ कि हाम्रो प्रभु त्यस भिडबाट फुत्त निस्कि जाने काममा आश्चर्य कर्मको प्रयोग गर्नुभयो किनभने यस व्यक्तिले खासमा उसलाई निको पार्ने व्यक्ति को थिए भनी जानेका थिएनन् पद चौधदेखि सोह्रमा भनिएको छ त्यसपछि येसुले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो हेर तिमी निको भएका छौ फेरि पाप नगर र झन खराब दशा माथि नहोस् त्यो मानिस गएर मलाई निको पार्ने त येसु रहेछन् भनेर यहुदीहरूलाई भनिदियो यसले गर्दा यहुदीहरूले येसुलाई खेदो गर्न लागे किनभने उहाँले यो काम विश्रामको दिनमा गर्नुभएको थियो त्यहाँ वास्तवमा के भएको थियो भने हाम्रा प्रभुले त्यस व्यक्तिलाई व्यसैदाको दहमा शारीरिक रूपमा चङ्गाई गर्नुभयो तर उहाँले तिनको आत्मालाई मन्दिरमा निको पार्नुभयो चङ्गाई गर्नुभयो पापले यस व्यक्तिलाई यस कष्टमा पारेको थियो पहिलेपल्ट तिनले आफ्नो शरीरको वा शारीरिक चँगाइ पायो त्यसपछि तिनले आफ्नो आत्माको वा आत्मिक चँगाइ पायो यो कुजो व्यक्ति दहमा पानी छचल्काइएको हेर्दै धेरै लामो समयदेखि पर्खिरहेका थिए अनि एक दिन तिनले यसुलाई देखे यस कुँजो मानिसले सर्वज्ञानी सर्वव्यापी र सर्वशक्तिमान प्रभुलाई भेटे आश्चर्यको कुरा यो छ कि त्यहाँ भिडका भिड मानिसहरू बसिरहेका थिए तर तिनीहरू चङ्गै भएनन् आज हजारौँ छन् जसले उद्धार पाएका छैनन् के येसु तिनीहरूलाई उद्धार गर्न इच्छा गर्नुहुन्न निश्चय नै गर्नुहुन्छ तर तिनीहरूले यसोमा हेरेनन् र हेर्दैनन् बरु अन्य केही कुरामा हेरिरहेका थिए र हेरिरहेका छन् यही नै तिनीहरूको समस्या हो बाइबलले भन्दछ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस् किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भने पुत्रलाई संसारमा पठाउनु भएन तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो मित्र यसो संसारका मानिसहरूलाई दोषी ठहराउनलाई होइन तर बचाउनलाई उद्धार दिनलाई संसारमा आउनुभयो उहाँको उद्देश्य हरेकले उद्धार पाओस् भन्नको खातिर थियो उहाँ संसारमा भएको भाय भए सबै मानिस दोषी ठहरिएका हुने थिए तर अब ख्रिस्ट यसमा विश्वास गर्नेहरूलाई दण्डको आज्ञा छैन तर हामीले एउटा अर्को सत्य बुझ्नु पर्दछ जब ख्रिस्ट संसारमा आउनुभयो तब कोही मानिसहरूले विश्वास गरे र कसैले गरेनन् ज जसले विश्वास गरे तिनीहरूले उद्धार पाए जसले विश्वास गरेनन् तिनीहरू दोषी ठरिए र आज पनि त्यस्तै नै हुन्छ मित्र आज हाम्रो अवस्था कस्तो छ हामीले त्यो उद्धारलाई जो प्रभु येसुले कलवारीको क्रुसमा देखाउनु भएको छ त्यसलाई विश्वासद्वारा अप्नाएका छौँ कि येसुलाई आफ्नो व्यक्तिगत जीवनमा उद्धारकर्ताको रूपमा ग्रहण गरेका छौँ मित्र प्रभु हरेकलाई उद्धार दिन चाहनुहुन्छ चा। तर त्यो उद्धार पाउने या नपाउने तपाईँ र मेरो निर्णयमा भर पर्दछ प्रिय मित्रहरू धीरज साथ परमेश्वरको वचन अध्ययनमा भाग लिइरहनु भएको निम्ति तपाईँलाई धन्यवाद छ हामीले हेऱ्यौँ व्यथेस् अर्थात् घृणाको घरको दहमा अडतिस वर्षदेखि एउटा बिमार अनि असहाय मानिसको चङ्गाई भएको त्यो मानिस चङ्गाईको प्रतीक्षामा बसिरहेको थियो उसको उमेर सँगसँगै उसको आशा पनि मर्दै गइरहेको थियो एक दिन येसु त्यहाँ पुग्नुभयो अनि उसको अवस्था बुझेर उसलाई निको पार्नुभयो जुन दिन येसुले त्यस कुँजोलाई निको पार्नुभयो त्यो दिन यहुदीहरूको विश्रामको दिन थियो विश्रामको दिन चङ्गाएको काम गरेकोदेखि यहुदीहरू रिसाउने छन् भन्ने कुरा थाहा भए तापनि प्रभुले यो काम गर्नुभयो किनकि येसु जान्नुहुन्थ्यो विश्रामको दिन मानिसको निम्ति बनेको हो मानिस विश्राम दिनको निम्ति होइन येसुको नजरमा रीति र रिवाजहरूभन्दा मानिसको जीवनको मूल्य धेरै थियो आज येसुका अनुयायीहरूले येसुबाट सिक्नै पर्ने पाठ यो पनि हो आज हामीले पनि यस्तै परिस्थितिहरू भए पनि मानिसको भलाइको निम्ति काम गर्न पर्छ कतिपय झमेलाहरूदेखि बाँच्नलाई दस किसिमको बहना बनाउनु हुँदैन आउनुहोस् छोटो प्रार्थना गरिकन आजको कार्यक्रमलाई समापन गरौँ सर्वशक्तिमान परमेश्वर बाबु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पवित्र वचनको लागि तपाईँको वचन अध्ययन गर्ने समय दिनुभएको लागि र अब हामीलाई तपाईँको वचन अक्षरस पालन गर्ने हृदय पनि दिनुहोस् हरेक मानिसहरूको सुधि लिनुहोस् तपाईँका छोराछोरीहरूमा तपाईँको आशिष सदा सर्वदा रहेको होस् सानो बिन्ती यसुको नाउँमा आमेन धेरको हामीमा भेट्न लिमे हामीमा युप्रभु चाँडै धरतीमै बाचा हो मसबै त्यागेरा असल जीवन गीता प्रिय मित्रहरू यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ एट सिक्स फाइभ थ्री सिक्स जिरो नाइन फोर फाइभ नाइन अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ हाम्रो मिस कलको लागि नम्बर छ जिरो ट्रिपल फोर नाइन जिरो एट वान टू सिक्स नाइन त मित्रहरू हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ आजको लागि यहीँ बिदा चाहन्छौँ जय मसी